नमस्ते सबैजनालाई। कक्षा 12 को रुटिन आइसकेछ अनि तपाईँहरू कुन सब्जेक्ट पढ्नु भएको हो त्यही अनुसार तपाईँहरू कुन कोर्स पढ्नु भएको त्यही अनुसार तपाईँहरूको सब्जेक्ट कति कति गते इक्जाम छ र कति बजेन छ भनेर यो रुटिनमा मेन्सन गरेछु। यो रुटिन चाहिँ म मुनि लिङ्क कमेन्ट सेसनमा लिङ्क त्यहाँनिर पिन गरिदिन्छु। त्यहाँ गएर आफूले कुन कोर्स पढ्नु भएको अनि त्यही अनुसार तपाईँको आफ्नो रुटिन हेर्नु होला अनि कति कति गते छ टिपे राख्नु होला है। अनि यो कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 को सानो ठुमी भक्तपुरद्वारा 2080 सालको सञ्चालन गरिने कक्षा 12 को साधारण परम्परागत र प्राविधिक विषयको समूहको तर्फबाट नयाँ तथा पुरानो पाठ्यक्रमको अनुसार नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षाहरूको लागि वार्षिक परीक्षा तपसिल अनुसारको मिति र समय हुने भएकोले सम्बन्धित सबै जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षा समय छ बिहान 8 बजी 11 बजीसम्म। अब तपाईँहरू कुन पढ्नुहुन्छ, कमर्स पढ्नुहुन्छ कि एजुकेसन पढ्नुहुन्छ कि साइन्स पढ्नुहुन्छ कि यहाँ तपाईँहरूको आफ्नो तपाईँहरू कुन सब्जेक्ट लिनुभएको छ त्यही अनुसार रुटिनहरू यसरी प्रकाशित गरिएको छ है। अब यहाँनिर के तोकिएको परीक्षा को कार्यालय अनुसार परीक्षा अनुस्मृति एब्सेन्ट हुने परीक्षाहरूको परीक्षार्थीको लागि पूर्ण अर्को व्यवस्था गरिने छैन अनि भनेर यहाँनिर के छ भने नोटहरू पनि छ। यो नोटहरू पनि राम्रोसँग पढ्नु होला, मुनि नोट्सहरू के छ र यही तपाईँहरूको लागि यही इन्फर्मेसन दिनको लागि मैले यो भिडियो बनाएको। राम्रोसँग पढ्न थाल्नु होला। थ्याङ्क यू। कति गते स्टार्ट छ भने वैशाख 26 बाट स्टार्ट भएर जेठ 5 मा इन्ड हुन्छ है। त्यो अनुसार वैशाख 26 दिन जेठको 5 अन्तिम पैसा हुने